नमस्ते। विगत 9 महिनादेखि फ्रान्स आगोमा बलिरहेको छ। सेप्टेम्बर गएको 2022 को सेप्टेम्बर अक्टोबरदेखि त्यहाँ चाहिँ जस्तो महँगीको विरुद्धमा चाहिँ तपाईको ठुलो आन्दोलन चल्यो, त्यो अहिलेसम्म रोकिएको छैन, बीचबीचमा उठिरहेको छ। युक्रेन द्वन्द्वपछि रुसबाट आयात हुने जो ग्यास हो त्यो बन्द भएपछि सबै युरोपेली देशहरू चाहिँ एउटा ठुलो मन्दी र चाहिँ मुद्रास्फीतिको शिकार भइरहेका छन् र त्यो प्रक्रिया झन्झन बढिरहेको छ। त्यसमा गएको जनवरी पछि अर्को एउटा चाहिँ न्यू थपियो फ्रान्समा, यो पेन्सन उमेर वृद्धि गर्दै हैन 62 वर्ष पुर्याउने जबरजस्ती जो चाहिँ निर्णय गरे फ्रान्सका राष्ट्रपतिले, त्यसको विरुद्धमा फ्रान्समा ठुलो उत्पात भयो, आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो। त्यो विरोध अहिले पनि रोकिएको छैन। त्यसमाथि थपियो अस्ति 27 जुनका दिन अल्जेरियाली मूलका एकजना किशोर नाहेल नाम गरेका एकजना किशोरलाई पुलिसले हत्या गरिसकेपछि फ्रान्स यसरी बलिरहेको छ, अहिले यसरी जलिरहेको छ र फ्रान्सको कुनै पनि कुना बाँकी रहेन। अहिले त्यहाँ सुन्दा सबै बुझ्दा मैले त्यहाँ बस्ने केही नेपालीहरूसँग लामै चाहिँ कुरा सोधे, कारण के हो र यो कति व्यापक बन्दै जाँदैछ। आज 7औं दिन भइसक्यो, 7-8 दिन भइसक्यो। अहिले त कस्तो हालत छ फ्रान्सको भन्छ भने, जहाँ चाहिँ आप्रवासी छैनन् अथवा जहाँ मुस्लिम छैनन्, जहाँ विशुद्ध चाहिँ फ्रेन्च मूलका मान्छेहरू छन्, त्यो ठाउँमा पनि आगजनी सुरु भयो। पश्चिमी फ्रान्स हैन, समुद्रको किनारका चाहिँ तपाईको गाउँहरूमा, शहरहरूमा पनि ठुलो आगजनी र लुटपाट सुरु भइसकेको छ। यो रोकिने छाँट देखिन्न। अब अहिले फ्रान्समा र युरोपमा एउटा बहस सुरु भयो, नयाँ बहस, कि युरोपको अस्तित्व अब रहन सम्भव देखिन्न हैन। सिङ्गो युरोप नै समाप्त हुने खालको, युरोपियन युनियन मात्रै होइन कि युरोप नै समाप्त हुने दिशातिर परिस्थिति अगाडि बढ्यो। माने युरोपभित्रको जो अन्तर्विरोध थियो लामो समयदेखि गुमसुम थियो। अन्तर्विरोध धेरै थिए, धेरै प्रकारका अन्तर्विरोध थिए। त्यहाँ जस्तै चाहिँ रङ्गभेदी अन्तर्विरोधहरू थिए अथवा वर्गीय उत्पीडनका अन्तर्विरोधहरू थिए, जस्तो रोजगारीका अन्तर्विरोध थिए अथवा चाहिँ महँगीका अन्तर्विरोध जति पनि, अथवा चाहिँ राजनीतिक मूल्य जस्तो कन्जर्भेटिभहरू जो कट्टर राष्ट्रवादीहरू हुन्, तिनीर कथित उदारवादीहरू, सबै खालका जो अन्तर्विरोधहरू थिए, ती अन्तर्विरोधहरू यसरी बढे, यसरी विकास भए कि त्यसले चाहिँ विस्फोट हुनुको निम्ति कुनै एउटा न्यू मात्रै खोज्न थाल्यो हैन। जस्तो मैले भने पेन्सन एउटा न्यू भयो, अथवा चाहिँ तपाईको महँगी अर्को न्यू भयो, नाहेलको चाहिँ हत्या अर्को न्यू भयो। अब यस्ता निमित्त कारण पाउने बित्तिकै युरोपमा जबरजस्त चाहिँ विस्फोट हुनु सुरु गरेको छ। र यो चाहिँ फ्रान्सको केस अब कति महत्त्वपूर्ण देखिन थाल्यो भन्छ भने, सिङ्गो पश्चिमी जगतको एउटा अस्तित्वसँग जोडिएर आयो सबै विश्लेषण गर्दा र सबैतिरको कुरा सुन्दाखेरि। त्यसकारणले यो घटनालाई जो अहिले युक्रेन द्वन्द्वको नाममा जो ध्रुवीकरण भइरहेको छ विश्वव्यापी, यसको यो एउटा अभिन्न पाटो हो र यो लडाइँले कसलाई कहाँ पुर्याउँछ भन्ने कोणबाट अलिकति गहिरिएर चाहिँ तपाईँको हेर्नुपर्ने परिस्थिति सिर्जना भएको म देख्छु। र अब फ्रान्सको समस्या ठ्याक्कै नेपालमा पनि छ, केही चिजहरू यहाँ पनि जोडिएका छन्। म त्यो अलिकति पछाडि चर्चा गरौँला। जस्तो अहिले फ्रान्सलाई एउटा हामीले हेर्ने के हो भन्छ भने, फ्रान्समा यद्यपि कतिपय मान्छेहरू जस्तो मैक्रोनको एउटा गैर जिम्मेदार चाहिँ तपाईको प्रतिक्रिया आयो। के आयो भन्छ भने, यो टेक्नोलोजी विशेष गरेर सामाजिक सञ्जालसँग सम्बन्धित जो प्रविधि हो यसले निम्ति आएको सङ्कट हो, यो समस्या हो। विशेष गरेर उनले टिकटकको नाम लिए र यस्ता धेरै सामाजिक सञ्जालका जो एपहरू छन् नि, यसले ल्याएको बडो सरलीकरण, हल्काकरण गरे उनले हैन। आफूभित्रको समस्या के हो त्यसलाई ढाकछोप गर्नको निम्ति उनले एउटा प्रविधिलाई दोष दिएर पन्छाउने कोसिस गरे हैन। यद्यपि त्यस्तो देखिँदैन। किन भन्छ भने, फ्रान्समा एउटा हामीले सामान्य बुझ्ने के हो भन्छ भने, त्यहाँ आप्रवासीको मात्रै पनि होइन। जस्तो पश्चिमी युरोपको एउटा माफिया मिडिया कहाँ लागेको छ भन्छ भने, यो आप्रवासीहरूलाई अनियन्त्रित रूपमा आउने देखाइ यो समस्या आयो भन्ने कुरा पनि त्यहाँ उठाइरहेछन्, मुस्लिमहरूलाई पनि दोष दिइरहेछन्। यद्यपि यिनी पनि केही कारण त हुन्, अवश्य कारण हुन्, तर चाहिँ मूल कारण यो होइन। किन भन्छ भने, जस्तो जहाँ मुस्लिम नै छैन, जहाँ आप्रवासी नै छैन, त्यो ठाउँमा चाहिँ तपाईँको आगजनी किन भइरहेको छ, त्यो ठाउँमा लुटपाट किन भइरहेको छ, त्यहाँ त फ्रान्सकै मान्छे सामेल छ। त्यसैले फ्रेन्च समाजभित्र जो अन्तर्विरोध थियो पहिलेदेखि, अथवा एक खालको पश्चिमी दुनियाँमा नवउदारवादको नाममा जे चिज लादियो, एउटा जनविरोधी
र एउटा चाहिँ नागरिक विरोधी निश्चित माफियाहरूको लुट र उनको स्वार्थमा नव उदारवादको नाममा जे चिज परिभाषित गरेर चाहिँ तपाईँको अभ्यासमा लाग्यो, यसले चाहिँ ती समाजहरूलाई एउटा विस्फोटको बिन्दुमा पुर्याइसकेको छ। यसको विषयमा अलिकति चर्चा गरौँला। त्यसकारणले यो कुनै आप्रवासीको मात्रै काम अथवा मुस्लिमको काम मात्रै होइन, उनले त्यो न्यारेटिभ बनाएर आफ्नो कमजोरी ढाकछोप गर्न खोजिरहेका छन् हैन। मैले पनि यद्यपि निमित्त कारणको रूपमा अहिले एउटा आप्रवासी किशोरको हत्याको प्रसङ्ग आएको छ। अहिले म अलिकति चाहिँ तपाईँको फ्रान्सको वास्तविकता के हो भन्ने बुझ्नको निम्ति म अलिकति यसको जनसङ्ख्या तथ्याङ्कतिर अलिकति जान्छु। फ्रान्समा 6.5 करोड जति चाहिँ तपाईँको मानिसहरू छन्, जसमध्ये 10% जनसङ्ख्या मुस्लिमहरूको छ। अर्थात् यसको मतलब हो 65 लाख जति चाहिँ मुस्लिमहरू छन्। र फ्रान्समा युरोपमा सबैभन्दा आप्रवासीहरूप्रति सबैभन्दा उदार अथवा चाहिँ बाहिरबाट मान्छे त्यहाँ माइग्रेट गरेर लैजाने चिजमा सबैभन्दा उदार फ्रान्स मानिन्छ। फ्रान्समा चाहिँ तपाईँको 42 लाख जति आप्रवासीहरू छन् अहिले, जसमध्ये 24 लाखले त्यहाँको नागरिकता लिइसकेका छन्। 42 लाखमध्ये चाहिँ 24 लाखले त्यहाँ नागरिकता लिइसकेको भनिन्छ। अब यो आप्रवासीको बाढी युरोपमा किन लाग्यो हैन, जस्तो कतिपय गलत मान्छेहरूले यो चाहिँ तपाईँको घुसपैठ अथवा चाहिँ त्यहाँको सरकारहरूको उदार नीति हैन, आफ्नो प्रशंसामा उनले उदार नीति हैन, युरोपियनहरू अथवा पश्चिमी समाज उदार छ, सबैलाई ढोका खोलिदिन्छ, सबैलाई बस्न दिन्छ आदि इत्यादि एउटा मिथकहरू चाहिँ खडा गर्न खोजिरहेका छन्। वास्तविकता त्यो होइन हो। आप्रवासीहरूको सबभन्दा ठुलो सङ्ख्या युरोपमा छ, तर त्यो उनको स्वार्थको कारणले चाहिँ आएको चाहिँ चिज हो, त्यो समस्या हो। जस्तो युरोपियनहरू कस्तो हुन्छ भने उनले एक चरण संसार लुटे, जस्तो अमेरिकन युरोपियनहरूले उनले चाहिँ यो 500 वर्ष यता हेर्ने हो भने 500 वर्ष संसारको यसरी बेलगाम लुट मचाए नि, ल्याटिन अमेरिका, अफ्रिका, एसिया यसरी लुटिए। उनीहरू एकदम वैभवशाली भए, प्रशस्त सम्पत्ति भयो, धनाढ्य भए, कमाए हैन, भोगविलासतिर लागे आदि इत्यादि। र यो प्रशस्त सम्पत्ति भएकै कारणले र उनीहरूसँग ताकत रह्यो। जस्तो पैसा भएपछि, सम्पत्ति भएपछि उनीहरूसँग टेक्नोलोजीको पनि विकास भयो, आर्थिक सामर्थ्य पनि भयो। आर्थिक सामर्थ्य र विज्ञानको क्षेत्रमा खर्च गर्ने चाहिँ तपाईँको सामर्थ्यले उनले आविष्कारको क्षेत्रमा पनि धेरै ठुला कामहरू गरे, युरोपियन अमेरिकनले धेरै ठुला काम गरे। र उनीहरूको प्रवृत्ति कस्तो भयो भन्छ भने अब उनीहरू श्रम गर्ने अथवा विशेष गरिकन शारीरिक श्रम गर्ने बाटोबाट उनीहरू चाहिँ अलगिँदै गए। र अब उनीहरूलाई के भन्छ भने जस्तो एक त चाहिँ जस्तो अमेरिका र युरोप, विशेष गरी युरोपको जस्तो राजस्व अर्थतन्त्रको एउटा मुख्य आधार चाहिँ सेवाको क्षेत्रको अर्थतन्त्र हो हैन, सर्भिस सेक्टर भन्छन् उनीहरू। युरोपियन अमेरिकनहरू उत्पादनबाट एकदम बाहिर गइसकेका छन्। जस्तो 65% युरोपियन, मोटामोटी यो चाहिँ मोटामोटी औसत हो, मोटामोटी 65% हैन राजस्वको स्रोत सर्भिस सेक्टर हो युरोपको। भनेपछि युरोपियनहरू उत्पादनमा छैनन्, अब उनीहरू काम गर्न चाहन्नन्। मैले चाहिँ केही साथीहरूसँग त्यहाँ छलफल गर्दाखेरि मैले के थाहा पाएँ भन्छ भने जस्तो अहिले न्यूनतम ज्याला 1120-30 युरो छ हैन, एकजना मान्छेको न्यूनतम ज्याला। जबकि ऊ बेरोजगार छ भने बेरोजगारी भत्ता उसले 1000 रुपियाँ पाउँछ, 1000 युरो चाहिँ उसले पाउँछ। भनेपछि अब त्यो 11 काम गरेर 1120-30 चाहिँ तपाईँको युरो लियो भने त्यससँग अतिरिक्त खर्च पनि जोडिन्छ। जस्तो गाडीमा जानु पर्यो, गाडी छैन भने बस चढ्नु पर्यो हैन, अब बाहिर निस्किसकि अफिस गएपछि नास्ता खानु पर्यो, यताउति गर्नु पर्यो हैन, घुमफेर गर्नु पर्यो, अब किनमेल गर्नु पर्यो त्यो। अनि चाहिँ फ्रान्समा चाहिँ तपाईँको भाडा कति महँगो छ रे भन्छ भने एउटा कोठा लिनको निम्ति अब स्क्वायर फिटको हिसाबले एउटा बस्न लायक कोठा लिनको निम्ति 600 देखि 700-800 युरोसम्म तिर्नुपर्छ हैन, 600 सम्म न्यूनतम युरो तिर्नुपर्छ। भनेपछि 1100 उसले चाहिँ मासिक चाहिँ तपाईँको तलब पाउँछ, न्यूनतम ज्याला हुन्छ। अब उसले चाहिँ घर भाडा मात्रै चाहिँ कोठा भाडा मात्रै 600-700 चाहिँ युरो तिर्नुपर्छ भनेपछि उसँग त्यो पैसा केही पनि बच्दैन हैन। उसलाई खानको निम्ति अब जस्तो उसको अतिरिक्त खर्चदेखि लिएर उसको साँझ बिहानको समस्या हो नि, त्यो 1100ले चल्ने सम्भावना हुँदैन। अब त्यो कारणले त्यहाँ फ्रान्समा एउटा प्रवृत्ति कस्तो बढेछ भन्छ भने बरु चाहिँ नबस्ने, कामै गरेर नबस्ने। 1000 रुपियाँ आयो भने त कमसेकम अतिरिक्त खर्च हुँदैन, जस्तो घरबाट निस्कनु परेन, गाडी चढ्नु परेन, तेल हाल्नु परेन आदि इत्यादि परेन। अनि चाहिँ बेरोजगार बस्ने र त्यसबाबत भत्ता लिने प्रवृत्ति फ्रान्समा एकदमै बढेको छ हैन। 900 अथवा चाहिँ 1000 युरो चाहिँ त्यहाँ बेरोजगारी भत्ता दिँदो रहेछ बेरोजगारहरूलाई। अब बेरोजगारहरूको सङ्ख्या ठुलो हुनु
र मैले भने नि जस्तो 1100 चाहिँ म चाहिँ काम गर्न कोही पनि तयार छैन युरोपियन, बरु बेजुगारै बस्छ। अब त्यो कारणले श्रमबाट जो कट्युनी युरोपियन गर्दै गयो नि, श्रमबाट जो गर्दै गयो त्यसको अभाव पूर्ति गर्नको निम्ति सस्तो श्रमका रूपमा यिनले आप्रवासी भित्राउन सुरु गरेका हुन्, हैन, कुनै दया कृपाले होइन, हैन। त्यहाँ त अब लेबर त चाहियो, काम त चाहियो। त्यसपछि उनले अफ्रिकाबाट मान्छे ल्याए, शरणार्थीको रूपमा ल्याइए, अथवा चाहिँ तपाईँको मध्यपूर्वबाट ल्याए। मुस्लिम पनि त्यही कारणले ल्याएको हो, गैर मुस्लिम पनि त्यही कारणले ल्याएको हो। त्यसकारणले आप्रवासीहरूको सङ्ख्या जो युरोपमा बढ्यो, हैन, त्यो युरोपियन समाजको प्रवृत्ति अथवा चाहिँ जो उत्पादनबाट कट्यो, जो श्रमबाट गर्दै गयो त्यहाँको समाज, त्यसबाट निस्किएको समस्याको परिणाम हो। अनि सस्तो श्रम उनले ल्याएपछि, हैन, उनको चाहिँ तपाईँको बजार कम्पिटिसनको सामर्थ्य पनि बढ्यो, उत्पादनको चाहिँ मूल्य पनि अलिकति कम हुने भयो, हैन, र निकै सस्तो चाहिँ तपाईँको लेबरमा चाहिँ उनले काम गराउनु पाउनु भए। विशेष गरिकन चाहिँ श्रम शोषणको निम्ति उनीहरू ल्याए। श्रम शोषणको निम्ति आप्रवासी त ल्याए, तर यो गोराहरूको, युरोपियन वा एङ्ग्लो सेक्सन जो गोराहरू छन् नि, यिनको एउटा चाहिँ दिमागमा भएको एउटा क्यान्सर सधैँको समस्या के हो भन्छ भने रङ्गभेद, हैन। तर यिनले कहिले पनि मान्छेलाई समान व्यवहार गरेनन्, हैन। अफ्रिकाहरूलाई जहिले पनि यिनले कालै देखे, मान्छे देखेनन्, काला देखे। मुस्लिमहरूलाई उनले सधैँभरि आतङ्कवादी देखे, मान्छे देखेनन्, हैन। अथवा अर्को आप्रवासी कुनै ठाउँबाट आएको छ भने त्यसलाई विदेशी देखे, त्यसलाई फ्रेन्च देखेनन्, नागरिकता दिएर पनि। यसले समाजभित्र एउटा डरलाग्दो अन्तर्विरोध पैदा गर्दै गएको थियो, विकास गर्दै गएको थियो। त्यो विस्फोट हुन थाल्यो। यो अत्याचार, हैन, लग्ने, हैन, काममा जोताउने, नागरिकता दिने काममा पनि जोताउने, तर मान्छेको व्यवहार नगर्ने, हैन। जस्तो अहिले त्यो 17 वर्षको किशोरमाथि जो हत्या भयो भने अनाहकमा तपाईँको त्यो फुटेज हेर्नुभयो भने त्यो भाग्न खोज्या पनि होइन, गाडी रोकेको छ, हैन। यद्यपि पुलिसले भन्यो हामीलाई नै मार्ने खतरा थियो र आत्मरक्षाको निम्ति हामीले गोली चलायो भन्यो, सब बकवास हुन्। त्यो मात्रै यस कारणले मारियो कि ऊ विदेशी थियो अथवा ऊ चाहिँ बाहिरबाट आएको मान्छे थियो, अल्जेरिया मूलको मान्छे थियो, त्यसकारण उनले मारिदिए। उनको दिमागमा त्यो नस्ले सोच छ, त्यो रङ्गभेदी चाहिँ तपाईँको सोच पहिलेदेखि छ। अब यहाँ एउटा विरोधाभासमा युरोप फस्दै गयो। हामीले यो अलिकति राम्ररी बुझौँ, हैन, किन नेपालमा पनि यो समस्या आइरहेछ। अब एउटा के विरोधाभासमा फस्नुहुन्छ भने उनलाई चाहिँ नाफाको निम्ति, आर्थिक फाइदाको निम्ति सस्तो श्रम, सस्तो लेबर उनलाई देशभित्र लैजानु पनि परेको छ, हैन। अनि केही समय अगाडि यो बोरेल भन्ने युको नेता, हैन, एउटा जङ्गली नेताले एकपटक भन्यो नि त 2022 मा, युरोप चाहिँ तपाईँको बगैँचा हो, बाँकी चाहिँ संसार जङ्गल हो, हैन। उनीहरूले बाँकी संसारलाई जङ्गलै देख्छन्। युरोपियन युनियनको विदेश चाहिँ तपाईँको विभाग प्रमुख अथवा विदेश नीति निर्माता प्रमुखको मुखबाट त त्यस्तो बोली आउँछ भने त्यहाँ चाहिँ सामान्य मान्छे, त्यस्तो स्कुलिङमा हुर्किएको सामान्य मान्छेको दिमाग कस्तो होला त्यो सजिलोसँग बुझ्न सकिन्छ। मान्छे ल्याउने, शोषणको निम्ति मान्छे ल्याउने, तर मान्छेको व्यवहार नगर्ने, त्यो एउटा डरलाग्दो अन्तर्विरोध युरोपमा चाहिँ बढ्दै गएको छ पहिलेदेखि। अब मान्छे लगेपछि जनसङ्ख्या बढ्ने भयो, हैन, जनसङ्ख्या बढ्ने भयो, त्यो चाहिँ मुस्लिमहरूको पनि बढ्ने भयो, गैर मुस्लिम आप्रवासीहरूको पनि बढ्ने भयो, निश्चित रूपमा बढ्ने भयो। अब यो समस्याले अहिले के भइरहेछ भन्छ भने जस्तो उनको प्रक्षेपण अनुसार मैले हिजो मात्रै एउटा चाहिँ तपाईँको रुसी मिडियामा एउटा पढेँ, जर्मनीमा एक थरी जर्मनीले भनिरहेछन्, त्यो चाहिँ एनालिसिस हो उनको, त्यो सर्वेक्षणबाट आएको कुरा हो। 10 देखि 12 वर्षको बीचमा जर्मनी अब जर्मनहरूको रहने छैन, हैन। जर्मनहरूको भनाइ है, जो आफूलाई मूल जर्मन भन्छ नि उनको भनाइ हो। 10 देखि 12 वर्षको बीचमा जर्मनी अब जर्मनहरूको रहने छैन र 15 वर्षभित्र फ्रान्स, स्विडेन, बेल्जियम लगायतका देशहरू उनका देश रहने छैनन्। किन अब त्यो आप्रवासीहरूले कब्जा गरिसक्छन्। अब त्यो प्रक्षेपण उनीहरूले आफूले गरिरहेछन्। त्यो सत्य पनि हो, त्यो सत्य पनि हो र त्यो बाध्यता पनि हो, एकदमै बाध्यता पनि हो। किन भन्छ भने उनलाई त्यो नगरी पनि भनेर, किन उनी काम गर्दैनन्, उनी लेबरको काम गर्दैनन्, उनी धेरै धनाढ्य भए, अब ऐयासी भए, हैन। उनका विभिन्न क्षेत्र छन्, हैन, अनि सुविधाजनक चाहिँ आरामदायी क्षेत्रहरू छन्। त्यसकारण लेबरको निम्ति उनलाई मान्छे ल्याउनु पनि परेको छ र उनमाथि अमानवीय अत्याचार गर्नु पनि परेको छ। यो विरोधाभासमा युरोप फस्दै गएको छ र आप्रवासीहरूको जनसङ्ख्या बढ्दै गएको छ। र उनको प्रक्षेपण केही अगाडि 2022 को एउटा प्रक्षेपण मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ। एउटा प्रक्षेपण उनको के छ भन्छ भने सन् 2070 सम्म यही स्थिति रहने हो। जस्तो उनले मुस्लिमहरूको हकमा चाहिँ सर्वेक्षण गरेका छन्, मुस्लिमहरूको जनसङ्ख्या बढ्ने चाहिँ यही चाहिँ रफ्तार अगाडि बढ्ने हो भने सन् 2000 सम्ममा
युरोपमा मुस्लिमहरूको आधिपत्य हुनेछ र क्रिस्चियनिटी समाप्त हुनेछ। उनले त्यो घोषणा प्रेस पनि गरेका छन् हैन। अहिलेको जनसङ्ख्या दरको वृद्धिको स्तरलाई हेर्दा र त्यो बिल्कुलै स्वाभाविक लाग्छ मलाई। किन स्वाभाविक लाग्छ भन्छ भने मैले अस्ति पनि आफ्नो एउटा भिडियोमा भनेको थिएँ, क्रिस्चियन समुदायभित्र यस्तो वितृष्णा बढिरहेछ नि, क्रिस्चियनिटीभित्र जुन पाखण्ड, जुन ढोङ, जुन आडम्बर र फेरि उनको नवोदारवादी सिद्धान्त के हुन्छ भने हर चिजलाई नाफाको हतियार बनाऊ हैन। जस्तो आइमाईको शरीर पनि चाहिँ धन कमाउने तपाईँको साधन हैन, चर्चहरू पनि कसरी पैसा कमाउने भन्ने साधन, कथित धर्म पनि पैसा कमाउने साधन, अथवा चाहिँ परम्परागत आफ्ना मूल्य मान्यता पनि पैसा, हर चीजलाई मालको रूपमा प्रयोग गरेर हैन। त्यो नवोदारवादी थट हो, त्यो नवोदारवादी सिद्धान्त हो, त्यो बजारवादको एउटा सिद्धान्त हो, त्यो उपभोक्तावादी सिद्धान्त हो। अब त्यसको शिकार उनको सम्प्रदाय बन्दैछ युरोपमा र चर्चहरूप्रति यति ठुलो वितृष्णा छ युरोपमा कि प्रति वर्ष 5 लाखभन्दा ठुलो सङ्ख्यामा मान्छेहरूले चर्चसँग सम्बन्ध विच्छेद गरिरहेको छ। मैले अस्ति भर्खर आफ्नो भिडियोमा जर्मनीमा यो साल मात्रै गएको 22मा 5 लाख क्याथोलिक मात्रै प्रोटेस्टेन्टहरूको छुट्टै कथा छ हैन। जस्तो अमेरिकामा 5 लाख भन्दा बढी हैन, त्यही रफ्तार चाहिँ फ्रान्समा छ अथवा अरू देशमा छ। माने उनीहरूको सम्प्रदायप्रति वितृष्णा चर्को त्यो अरू केही कारणले हो नि कि त्यहाँ मूल्य पनि छैन, मानवीयता पनि छैन हैन, अथवा कुनै चाहिँ तपाईको इथिक्स नैतिकता पनि छैन। त्यहाँ बिजनेस छ, मात्रै बिजनेस छ, त्यो हतियार हो कमाइ। जस्तो हामीले यहाँ देख्छौँ नि क्रिस्चियनिटी कसरी प्रचार गर्ने, यिनको चामल बाँडेर गरिबी किनेर हैन। उनको चाहिँ त्यो आध्यात्मिक कुनै आस्थाको कोणबाट होइन, अथवा चाहिँ कुनै चाहिँ ज्ञान गुणका कुराबाट होइन हैन। जहाँ गरिब छ उसलाई चाहिँ पैसा दिने, उसलाई चामल दिने, अनि चाहिँ क्रिस्चियन बनाउने। युरोपमा पनि यही हो। अब त्यो देखे सबै हैन, त्यसको रुखोपन, सुखोपन र त्यसको जङ्गली पनि सबैले देख्दै गए। एकातिर यसको पतनको रफ्तार, क्रिस्चियनिटीको पतनको रफ्तार, अर्कोतिर अरू कस्तो छ भन्छ भने जस्तो पूर्वीय भन्छु मैले, सोलो डोलो हैन, सम्प्रदाय जेसुकै होस्, चाहे हामी हिन्दू भनौँ, चाहे चाहिँ वैदिक भनौँ, चाहे चाहिँ तपाईँको इस्लाम भनौँ हैन, चाहे बौद्ध बुद्धिज्म भनौँ, यी सबै चिज मूल्यमा आधारित छन् र आध्यात्मिकतामा आधारित छन् यिनीहरू। त्यसकारणले त्यसले एउटा विश्वास पैदा गरेको छ हैन। यिनी चाहिँ तपाईँको के अरे धार्मिक संस्कृतिहरू कुनै चाहिँ बिजनेसमा आधारित छैनन्। यिनीहरू एउटा सांस्कृतिक मूल्यमा आधारित छन्, आध्यात्मिक मूल्यमा आधारित छन् र त्यसकारणले यसमा आबद्ध रहेका मान्छेहरूमा एक खालको विश्वास छ, आध्यात्मिक विश्वास छ। त्यो विश्वासले यिनीहरूको चाहिँ विस्तार भइरहेको छ, हुँदै गएको छ। अब क्रिस्चियनिटीमा यो छैन, त्यसकारणले उनको रफ्तार घट्दै गइरहेको छ। यो एउटा चाहिँ ठुलो द्वन्द्व र विरोधाभासमा जो युरोप फसिरहेको छ नि, यसले चाहिँ त्यहाँको सभ्यताको पूर्ण पतन गराउने सम्भावना प्रबल छ। अहिले चाहिँ तपाईँको फ्रान्समा जे समस्या आइरहेको छ नि, यो समस्याका पछाडि यस्ता धेरै चिज जोडिएका छन्। जस्तो पेन्सनको कुरा हैन, मान्छेको जीवनको, आर्थिक जीवनको लडाइँ छ हैन, धार्मिक सांस्कृतिक मूल्यहरूको लडाइँ छ, आप्रवासी र गैर आप्रवासीको लडाइँ छ, अथवा युक्रेन द्वन्द्व पछि सुरु भएको ध्रुवीकरण छ। जस्तो युरोपमै फ्रान्सकै कुराहरू भने मैले त्यहाँका नेपालीहरूसँग गरेको छलफल आधारमा पाएको सूचना हिजोसम्म मैले भनेको थिएँ, जस्तो अहिले युरोपियन युनियन 3 कितामा विभाजित छ। एउटा प्रो रसियन, एउटा प्रो अमेरिकन र एउटा प्रो EU अथवा युरोपियन इन्टिग्रेसन हैन, युरोपलाई एउटा देश बनाउने, इन्टिग्रेसन गर्ने भन्ने मुद्दामा विभाजित। तर होइन, अहिले फ्रान्समा मात्र होइन युरोपभरि अर्को बहस सुरु भयो कि चाहिँ हामी चाहिँ तपाईँको एसियासँग नजोडिने हो भने अब युरोप रहन्न, फ्रान्स चाहिँ रहन्न भन्नेमा गइरहेछ। जबरजस्त यो माहौल बनिरहेछ फ्रान्समा। किन फ्रान्समा तर्क एक थरीको मान्छेको के रहेछ भन्छ भने एङ्ग्लो सेक्सन समूहले हामीलाई सिद्ध्याउँछ, उसको मिसन हो, फ्रान्सलाई समाप्त पार्ने मिसन हो। किन फ्रान्स धेरै पुरानो सभ्यता हो र धेरै लामो समयदेखि एउटा जबरजस्त शक्ति पनि हो विश्वको। त्यसकारणले फ्रान्स सधैँभरि निशानामा छ। त्यसमा पनि एङ्ग्लो सेक्सनको एउटा मुख्य प्रतिनिधिको रूपमा रहेको ब्रिटेन फ्रान्सको जन्मजात शत्रु छ। त्यसकारणले फ्रान्स अब बाँच्ने हो, फ्रान्सले आफ्नो अस्तित्व राख्ने हो भने हाम्रो जीवन एसियाली देशहरूको सम्बन्धसँग मात्रै अब सम्भव छ। अमेरिकन अथवा चाहिँ ब्रिटिसहरूसँग जोडेर फ्रान्स चाहिँ अब रहन सक्दैन। यो एउटा बहसले जबरजस्त स्थान पाइरहेको छ। त्यसकारणले उनीहरू अहिले युक्रेन द्वन्द्वमा रुसप्रति सहानुभूतिशील राख्दै गएका छन्, चीनप्रति बढी सहानुभूतिशील बन्दै गएका छन्। यस्ता धेरै समस्याहरू युरोपमा, समस्या र बहसहरू चाहिँ आउन सुरु गरे अहिले चाहिँ युरोपमा। म अहिले चाहिँ जस्तो चाहिँ अलिकति केही कारण फ्रान्सको जो अहिले स्थिति छ नि, हामी पहिले यसलाई आर्थिक राजनीतिक कोणबाट अलिकति हेरौँ
हैन धेरै चीजले काम गरिरहेछ। जस्तो मैले पहिले भने श्रमका लागि आप्रवासन हैन एउटा समस्या अहिले फ्रान्समा देखिएको समस्या। दोस्रो चाहिँ आर्थिक मन्दी र महँगी, विशेष गरेर युक्रेन द्वन्द्वपछि जो ऊर्जा सङ्कट आयो, अब त्यसको पूर्ति कहीँबाट सम्भव छैन, त्यसको पूर्ति गर्ने कुनै ठाउँै छैन। अब जस्तो युरोपमा त्यो स्रोत छैन, पश्चिमी युरोपमा त्यो स्रोत छैन, प्राकृतिक स्रोत छैन। बाँकी दुनियाँको के हो भन्छ भने अब अनिश्चित भयो हैन। जस्तो होला उनले चाहिँ तपाईको मध्यपूर्वमा कोसिस गरिरहेछन्, अफ्रिकामा कोसिस गरिरहेछन्, तर संसारको ध्रुवीकरणले त्यो प्रयास स्थायी हुन्छ भन्ने ग्यारेन्टी छैन हैन। किन यो ध्रुवीकरणमा जस्तो ल्याटिन अमेरिका, अफ्रिका अथवा चाहिँ पश्चिम एसिया जसरी चीन र रुससँग चाहिँ एकदम नजिक भएर गइरहेछ नि, यही स्थिति भयो र भोलि ध्रुवीकरण वारपार कि हुँदै गयो भने अब यिनी स्रोत पनि चाहिँ ध्रुवीकरण हुन्छन्। जस्तो अहिले फ्रान्सले अफ्रिकाबाट लग्या होला, त्यो भोलि बन्द हुन्छ, ध्रुवीकरणले बन्द गर्छ। त्यसकारणले गर्दाखेरि अब युरोपको फ्रान्सको मन्दी र महँगीमा कुनै रोकिने छाँट छैन। अर्को कुरो चाहिँ न्यून ज्याला हैन, पुँजीपतिहरूले यसरी लुटेका छन् नि श्रमिकहरूलाई हैन। तपाईँको जस्तो 1100 युरोले ऊ बाँच्दैन, यसरी श्रम शोषण अधिकतम रूपमा श्रम शोषण गरिरहेका छन्। र एउटा ठुलो पङ्क्ति त्यो फ्रेन्च मूलको आप्रवासी मात्रै हैन, फ्रेन्च मूलको ठुलो पङ्क्ति आर्थिक उत्पीडनको चाहिँ तपाईको अत्याचारले पराकाष्ठामा छ, छटपटाइरहेको छ। ऊ चाहिँ न्यून रूपमा बाँच्ने ज्याला पनि पाइरहेको छैन। यसले एउटा ठुलो द्वन्द्व सिर्जना गरिरहेको छ। र अर्को चाहिँ युरोपमा बढ्दो दक्षिणपन्थी राष्ट्रवाद, यसले पनि त्यहाँ विद्रोह र द्वन्द्व चाहिँ बढाइरहेछ। जस्तो दक्षिणपन्थी भन्नाले अहिले युरोपमा एउटा ट्रेन्ड छ जो चाहिँ तपाईको आफूलाई कट्टर राष्ट्रवादी भन्छ नि, जस्तो इटाली हैन। इटालीमा अहिले जो सरकार छ मेलोनीको, जर्जिया मेलोनीको, उनी चाहिँ आप्रवासीहरूलाई देश पस्न दिने कुराको उनी कट्टर विरोधी छन्। यसले इटाली सिद्धिन्छ भन्ने छ। जस्तो अमेरिकामा एउटा ट्रेन अस्ति भर्खर एउटा सर्वोच्च अदालतले एउटा निर्णय गर्यो, गजबको निर्णय गर्यो। अमेरिकाभित्र ठुलो विभाजन आएको छ। निर्णय के गरिदियो हुन्छ भने त्यो स्कुलहरूमा, कलेजहरूमा 1960 को दशकपछि एउटा कानुन बनेको थियो। अब भर्ना लिँदाखेरि त्यो बाहिरबाट आएका मान्छेहरू जसलाई उनले माइनोरिटी भन्छन्, जस्तो अफ्रिकनहरू भए, एसियनहरू भए, हिस्पानिक आदि इत्यादि, उनलाई चाहिँ एउटा निश्चित त्यहाँ कोटै भन्ने त कतै छ कतै थिएन, तर चाहिँ उनलाई पनि स्थान दिने गरी हैन, सबैलाई चाहिँ स्थान दिने गरी कलेज स्कुलमा चाहिँ भर्ना गर्ने एउटा नियम बनेको थियो। त्यो नियम चाहिँ अस्ति अमेरिकाको सर्वोच्च अदालतले खारेज गरिदियो। र अब के भयो अमेरिकामा भन्छ भने अब पुरै चाहिँ भर्ना तपाईको नस्ले कोडबाट मात्रै हुनुभयो। जस्तो भर्ना गर्ने मान्छेहरूलाई उनले हाम्रो सिट छैन अथवा चाहिँ हामी भर्ना गर्दैनौँ भनेर अब चाहिँ पञ्चायत दिने बाटो खुल्यो, जो बाटो यसभन्दा अगाडि थिएन। अनिवार्य रूपमा जस्तो यहाँ समावेशी भन्छन् नि एउटा भाषा हैन, त्यस्तै गरेर जस्तो काला, हिस्पानिक, एसियाली आदि इत्यादि यो सबैलाई ठाउँ दिनुपर्ने खालको जो कानुन थियो त्यो अस्ति सर्वोच्च अदालतले रद्द गरिसकेपछि अमेरिका पुरै चाहिँ घोर दक्षिणपन्थी राष्ट्रवाद अथवा चाहिँ व्हाइट राष्ट्रवाद भन्नु गोरो राष्ट्रवादको दिशामा गयो। अमेरिका सर्वोच्च अदालतै गयो त्यो ढङ्गले। अमेरिकामा त्यही प्रवृत्ति बढिरहेछ। मैले भने नि इटालीमा त सरकारले त्यही शक्तिले बनायो। जस्तो पोल्यान्डले अस्ति चाहिँ यो फ्रान्सको समस्या आएपछि पोल्यान्ड र हङ्गेरीले आप्रवासीहरूको बाटो बन्द गर्ने निर्णय गरे, आप्रवासीलाई देश छिर्न नदिने कुरा गरे। अब यस्तै ध्रुवीकरण तपाईको जर्मनीमा पनि छ हैन। जस्तो जर्मनीमा पनि केही महिना अगाडि तपाईहरुले सुन्नुभयो, सबैले हामीले सुन्यौं कि त्यहाँ चाहिँ पुरानो राजवंशसँग सम्बन्धित एउटा शक्तिले सत्ता विद्रोह गर्ने कोसिस गर्यो। यद्यपि त्यो असफल भयो। अलिकति पहिले चाहिँ कुरा खुल्यो, केही लिक हुँदाखेरि असफल भयो। त त्यसले के भनेको थियो भन्छ भने अहिले जो शासक हो अहिले यसले नवोदारवादको नाममा अमेरिकाको पिछलग्गु बन्ने चाहिँ तपाईको काम गरेर जर्मनीलाई समाप्तै पार्दियो हैन। जर्मनी जो जर्मनी थियो नि हिजो गौरवशाली जो जर्मनी, त्यो जर्मनी आज छैन। जर्मनी कसैको कठपुतली हो र यसबाट जर्मनीलाई जोगाउने र जर्मनीलाई फेरि जर्मनी बनाउने हो भने अहिलेको नवोदारवादको सिद्धान्तमा आधारित सत्तालाई नउखेलिकन हुँदैन। उनको नारै त्यही थियो। जर्मनीमा त्यही प्रवृत्ति छ र अहिले फ्रान्समा त्यो बढ्दैछ। जस्तो बढ्दैछ हैन, पहिलेदेखि छ। जस्तो तपाईको लिपेन जो चाहिँ म्याक्रोनसँग राष्ट्रपति लडेकी थिइन् र थोरै मतान्तरले उनले हारिन्, उनी यही देशको लाग्छन् हैन। कट्टर राष्ट्रवाद हो, जस्तो आप्रवासीहरूलाई स्थान नदिने आदि इत्यादि। उनका युरोपमा चाहिँ कट्टर राष्ट्रवाद अथवा चाहिँ जो गोरो राष्ट्रवाद हो नि, त्यो गोरो राष्ट्रवाद चरम रूपमा विकास भइरहेको छ र फ्रान्सको यो घटनाले त्यसलाई एकदमै बढावा दिने सम्भावना देखै परिरहेछ। अब यो सम्भावनाले मैले भने नि एउटा विरोधाभासमा युरोप कहाँ फस्यो भन्छ भने माइग्रेसनबाट चाहिँ मान्छे नल्याइकन उनको अर्थतन्त्र नचल्ने, अरू हैन उनको अर्थतन्त्र नचल्ने
हैन, उनीका काम गर्ने मान्छे नहुने। अब ल्याउँदा के हुने भयो, उनले जो रङ्गभेदी व्यवहार गर्ने भए, नछोड्ने भए, त्यसले गर्दाखेरि एउटा जातीय द्वन्द्वको सम्भावना एकदमै बढ्यो र अहिले युरोप, सिङ्गो युरोप जातीय द्वन्द्वको आगोमा फस्ने खतरातिर बढ्यो। किन भन्छ भने सबै देशमा हेर्ने, जस्तो मैले भने फ्रान्समा 65 लाख मुस्लिम, 42 लाख आप्रवासी। अब त्यसभित्र मुस्लिम पनि होला, 42 लाख चाहिँ आप्रवासी, 65 लाख मुस्लिम। अब जर्मनीमा त्यही स्थिति छ, अरू देशमा स्विडेनमा त्यही छ, स्विडेनमा पनि त्यही समस्या छ। अब यो लडेर सबैलाई मारेर त यो किनारा लाग्ने चिज त होइन हैन। गयो मान्छे, नागरिकता लियो, आफ्नो स्वार्थको कारणले लगे, नागरिकता दिए, अब त्यसलाई चाहिँ छिछिरेर दूरदूर गरेर त पार लाग्ने कुरा त छैन। त्यसकारणले युरोप एउटा सङ्कटमा फसि नै सक्यो हैन। त्यो सङ्कट भनेको बाहिरबाट मान्छे गए, त्यो एउटा पाटो भयो। दोस्रो चाहिँ त्यसलाई हल गर्ने उनीहरूसँग कुनै सोच नभइकन जो नस्लवादी अत्याचार सुरु गरे नि, त्यसले एउटा डरलाग्दो अन्तर्भेद बढाउँदै गयो। त्यसमाथि पनि नवोदारवाद भन्ने जो एउटा चरम उपभोक्तावादी, चरम चाहिँ भोगवादी र चरम व्यक्तिवादी जो थट अथवा त्यससँग जोडिएका मूल्यहरूको विकास भयो पश्चिमी दुनियाँमा, त्यसले गर्दा प्रत्येक व्यक्तिलाई, त्यही फ्रेन्चलाई पनि, त्यही जर्मनलाई पनि अथवा त्यहाँको स्विसलाई पनि यस्तो चाहिँ अनुत्तरदायी समाजप्रति, देशप्रति यस्तो अनुत्तरदायी बनाइदियो नवोदारवादले कि त्यहाँको प्रत्येक मान्छेले अब आफ्नो फाइदा मात्रै हेर्छ, देश हेर्दैन हैन। जस्तो फ्रान्समा यो किन यसरी बढ्यो, यसको एउटा गहिरो फ्याक्टर मैले यो देख्छु। किन भन्छ भने यसको प्रतिवाद गर्न मान्छे चाहन्न हैन। किन त्यो नवोदारवादी मान्छे हो, त्यहाँको त्यो बजारवादी मान्छे हो, त्यो वस्तुवादी मान्छे हो, त्यो मालवादी मान्छे हो। त्यसलाई समाजसँग पनि सरोकार छैन, त्यसलाई देशसँग पनि सरोकार छैन, त्यसलाई चाहिँ तपाईको कुनै सामाजिक मूल्यसँग पनि मतलब छैन। मतलब छ केवल आफू र आफ्नो स्वार्थसँग हो। त्यसले चाहिँ तपाईको पश्चिमी समाजलाई पुरै नष्ट गरिदिसकेको छ। त्यसकारणले त्यो यस्ता विद्रोहहरू जो हुन्छन् नि, यसप्रति उदासीन छ। जस्तो फ्रान्समा कसरी राष्ट्रव्यापी भयो हैन, त्यो अर्को जो मूल फ्रेन्च भन्छ नि, त्यसको उदासीन हो हैन। उसलाई चाहिँ बेसरकार भइदियो, मतलबै छैन हैन। मलाई के मतलब भन्नेमा गयो, उदासीन भएर बस्यो। किन भन्छ भने अर्को कोणबाट ऊ आफ्नो सुविधाको निम्ति लडिरहेछ हैन। हाम्रो चाहिँ तलब बढा भनिरहेछ, महँगी बढ्यो हैन, त्यो अनुसार भत्ता बढा भनिरहेछ, त्यो पाइरहेको छैन, ऊ त्यो समस्या पेश गरिरहेछ। त्यसकारणले त्यो समस्याका अगाडि उसले अब राष्ट्रका समस्या मान्दैन। यो नवोदारवादको एउटा विशेषता हो। संसारभरि, अमेरिकामा पनि यही हो, युरोपमा पनि यही हो, हाम्रो देशमा पनि यही हो। जस्तो हामी देख्छौँ नि, देश यस्तो छ, यस्तो हालतमा गयो देश, झन्नै फ्रान्स भन्दा डरलाग्दो अवस्थामा छ देश। तर यहाँको मान्छे जो बेर सरकार देखिन्छ नि हैन, पढे लेखेको बुझेको मान्छे, त्यो कहाँबाट आइरहेछ भन्छ भने नवोदारवादले उसको दिमाग जसरी ध्वंस गर्यो हैन, जस्तो दिमागै नभएको एउटा रोबोट जस्तो बनाइदियो, त्यहाँबाट आइरहेछ हामी कहाँ पनि समस्या। फ्रान्समा पनि समस्या त्यही हो। त्यसकारणले गर्दाखेरि अब यस्ता समस्यालाई हामीले अलिकति गहिरिएर अध्ययन गर्न एकदमै जरुरी छ। मैले भने एउटा न्यून ज्याला, दक्षिणपन्थी राष्ट्रवादको बढ्दो रुझान, रङ्गभेदी भेदभाव हैन। अब यिनी विभिन्न चाहिँ कारण देखिन्छन्, आर्थिक राजनीतिक कारण। आधारभूत कारणमा मैले भने जस्तो उदारवादी सोच, उपभोक्तावादी सोच, बजारवाद, व्यक्तिवाद, साम्प्रदायिकता हैन। अब यसमा पनि एउटा गहिरो कुरा म गर्छु आज, यसलाई टुङ्ग्याउनु फ्रान्सलाई। किन यो अब पश्चिमा जगतमा आएको सङ्कट हो, मैले फ्रान्स पनि मात्रै बुझ्दैन। अब यसभित्र युरोपको अर्को समस्या के हो, जस्तो युरोप लगायत पछि अमेरिका पनि। युरोपको समस्या के हुन्छ भने यिनको जो थट छ, यिनको जो फिलोसोफी छ अथवा जो थट छ, विचार छ, त्यो विचार भनेको तपाईको राजनीतिक विचार, आर्थिक विचार, नैतिक विचार, सामाजिक विचार, सांस्कृतिक विचार, त्यो पुरै निषेधमा, नेगेसनमा आधारित छ। जस्तो एउटा साम्प्रदायिकतामा आधारित छ, दुर्भावनामा आधारित छ। किन भन्छ भने युरोपियन राष्ट्रहरू त्यसै गरी बनेका छन्। राष्ट्रहरू जसरी बन्ने, समग्र जो थट त्यही धरातलबाट विकास भएको छ र यसको स्रोत हो प्रोटेस्टेन्ट विचारधारा, जो क्याथोलिकका विरुद्धमा युरोपमा लामो लडाईँ लडे उनीहरूले हैन। 100 वर्ष लडे, 30 वर्ष चाहिँ धर्मयुद्ध पनि प्रख्यात छ। त्यो के भने क्याथोलिक र प्रोटेस्टेन्टहरूका बीचमा जो निषेधको लामो लडाईँ भयो, त्यो लडाईँपछि जुन एउटा सम्झौता भयो उनको बीचमा, त्यसले त्यही थटलाई विकास गर्यो र युरोपको पछिल्लो जस्तो ज्ञानोदय काल भन्छन्, बौद्धिक आन्दोलन जो भयो, त्यो आन्दोलन प्रोटेस्टेन्टहरूको जो एउटा क्याथोलिकहरूका विरुद्ध को अथवा निषेधकारी जुन एउटा सोच थियो,
त्यसैले आधार बनाइकन सिङ्गो चाहिँ युरोपियन फिलोसफी विकास भयो र आर्थिक राजनीतिक अर्थतन्त्रिक सबै विकास भए। अब त्यसैले राष्ट्रहरूको उदय गरायो। जस्तो राष्ट्रहरू कस्तो भन्छ भने जाति निषेधको बाटोबाट राष्ट्रहरू बने हैन। एउटा जातिले अर्को जातिको विरुद्धमा विद्रोह गर्ने र जुन जातिले चाहिँ राज्य निर्माण गर्यो, राष्ट्र निर्माण गर्यो, त्यही जातिका नामबाट चाहिँ देशको नाम राख्ने एउटा प्रवृत्ति। त्यसैले युरोपियन राष्ट्रहरूको उदय निषेधको बाटोबाट भएको हो, साम्प्रदायिकताको बाटोबाट भएको हो, जातीय द्वन्द्वको बाटो भएको हो। त्यसकारणले उनको दिमागको नसा के अरे रगतको कणकणमा, उनको शरीरको नसा नसामा र उनको दिमागको प्रत्येक तन्तुमा जातिवादको दुर्गन्ध छ। किन भन्छ भने उनको जग त्यो हो। मूल समस्या यहाँ छ हैन। जस्तो मैले भने नि मान्छे लग्छ, नागरिकता दिन्छु भन्छ, आप्रवासी भन्छ, अनि उसलाई चाहिँ कालो भन्छ, मुस्लिम भन्छ हैन, अथवा छिछेर दूर गर्छ। किन? उसको त्यो थट हो, उसको त्यो जिन भइसकेको छ। किन भन्छ भने युरोपियन राष्ट्र पनि त्यसै गरी बजायो। क्याथोलिक र प्रोटेस्टेन्ट बीचका लडाईँको चाहिँ तपाईँको चुरुकुरु पनि त्यही जोडिएको छ। त्यसकारणले निषेध, द्वन्द्व, द्वेष, घृणा र साम्प्रदायिकता युरोपियन फिलोसफी हो। त्यसकारणले यो फिलोसफीले, यो चिन्तन प्रणाली युरोपमा कहिले पनि शान्ति हुन दिँदैन। त्यसै कारण हामीले देख्छौँ नि संसारमा जति पनि डरलाग्दा युद्धहरू भएका छन्, सबै युद्धहरू किन युरोप केन्द्रित हुन्छन्। पहिलो विश्वयुद्ध किन युरोपै केन्द्रित भयो, दोस्रो विश्वयुद्ध किन युरोपै केन्द्रित भयो, र युक्रेन द्वन्द्वपछिको परिस्थिति किन युरोप केन्द्रित भएर भयावह बन्दैछ। किन? युरोपमा यसको चाहिँ स्रोत छ, यसको मुहान छ, त्यो नफरतको मुहान छ, त्यो साम्प्रदायिकको मुहान छ, त्यो निषेधको मुहान छ। फ्रान्स आज त्यसैको शिकार हुन थालेको हो, अरू केही पनि होइन। मैले एउटा सम्भावना प्रक्षेपण, अहिले त्यो चाहिँ ठ्याक्कै यो हुन्छ त्यति बढी मैले अहिले आकलन गर्न चाहन्न, तर मैले युरोपलाई जसरी बुझेको छ नि हैन, एउटा निषेधवादी दर्शनमा आधारित, एउटा निषेधकारी चाहिँ फिलोसफी के अरे चाहिँ विचारमा आधारित राज्य प्रणाली पनि त्यस्तै, र अहिले नवउदारवादसम्म आउँदाखेरि एकले अर्कालाई सिद्ध्याइदिने बस त्यति हो। जस्तो यिनले भन्छ नि मानव अधिकार। मानव अधिकार भनेको के हुन्छ भने उनको मानव अधिकार र व्यक्ति स्वतन्त्रताको जो नारा छ नि, त्यो नाराले समाजलाई मार्छ, राष्ट्रलाई मार्छ, परिवारलाई मार्छ। किन? त्यो नारामा सामूहिकता छैन, त्यहाँ व्यक्ति छ हैन। जस्तो व्यक्ति स्वतन्त्रता र मानव अधिकारमा सार्वभौम व्यक्ति छ, सबभन्दा माथि धुरीका रूपमा व्यक्ति छ हैन। अब समाज पनि छैन, परिवार पनि छैन, राष्ट्र पनि छैन। अब यसले गर्दाखेरि उनीहरू सिद्धिँदै गए। हामी कहाँ जो त्यही चिज लादियो नि, त्यही चिजले देश यस्तो बनायो। आज हामी यो बुझिरहेका छैनौँ। त्यसकारणले युरोप जुन जगमा टिकेको छ, त्यो जग चाहिँ तपाईँको बलियो हो। उनको सामर्थ्य हुँदासम्म त यो त सुसुप्त रह्यो, बाहिर प्रकट भएन। जब उनको युक्रेन द्वन्द्वपछि विशेष गरिकन हैन उनको सामर्थ्य उजागर हुँदै गयो, बलियो थिएन पहिले पनि, खोक्रो हुँदै गइरहेको थियो। जस्तो भुजभित्र सल्केको आगो भन्छौँ नि हामी, भित्रभित्र सबै सल्किएको थियो हैन, तर निमित्त कारण बाहिर प्रकट भएको थिएन। युक्रेन द्वन्द्वले त्यसलाई सतहमा ल्याउन थाल्यो। भित्र जे थियो त्यसको नतिजा बाहिर देखिन थाल्यो। त्यसकारणले युरोप जुन जगमा उभिएको छ, अमेरिका जुन जगमा उभिएको छ, अहिलेको विश्वको ध्रुवीकरणको लडाइँमा अब यो टेक्ने सम्भावना मैले देखिनँ। युरोपको विसर्जन हुन्छ। मैले त युको मात्रै भनेको थिएँ पहिले हैन, यु त रहने सम्भावनै छैन। पहिलो कुरो त त्यो अमेरिकन प्रोजेक्ट हो, सिआइएको प्रोजेक्ट हो, युरोपियन युनियन भन्ने। अब त्यसमा पनि त्यहाँभित्र जो विरोधाभास आयो नि युक्रेन द्वन्द्वपछि, मैले भने प्रो अमेरिकन, प्रो EU र प्रो रसियन, त्यसमा पनि थप अहिले त के आयो भन्छ भने हामी एसिया हो, एसियासँग मिल्नुपर्छ, होइन भने युरोप अब चाहिँ बाँच्दैन, टुक्रा टुक्रामा चाहिँ जान्छ र युरोपियनहरूको नक्सा चाहिँ पूर्ण रूपमा चाहिँ बदलिन्छ भन्ने एउटा बहस सुरु भयो। यो कोणबाट विकासको एउटा प्रक्रिया, डेभलपमेन्ट प्रोसेस हेर्ने हो, त्यसको रुझान हेर्ने हो, टेन्डेन्सी हेर्ने हो भने युरोप चाहिँ अब रहन मैले सम्भव देख्दिनँ। त्यसको पहिलो शिकार हुन थाल्यो फ्रान्स। अब फ्रान्सले किन पहिलो शिकार भयो, यसको पनि एउटा कारण छ। जस्तै युरोपमा यिनी चिजहरूप्रति सबैभन्दा उदार फ्रान्स हो। जस्तो धर्मनिरपेक्षता, व्यक्ति स्वतन्त्रता, आप्रवासी ल्याउने कुरा आदि इत्यादिमा सबैभन्दा कथित उदार। मैले त भन्छु स्वार्थको कारणले उदार, त्यो उनको निम्ति आवश्यक थियो र चाहिँ तपाईँको उदार भएको हो। अब नबुझ्नेहरूको निम्ति उसको उदारवादी सिद्धान्त भन्लान्, उदारवादी सोच भन्लान्। सोच होइन, उनको बाध्यता हो। सबैभन्दा बढी उदार
अथवा चाहिँ खुकुलो फ्रान्स भएको हुनाले यो विस्फोट फ्रान्सबाट सुरु भयो। विस्फोट फ्रान्सबाट सुरु भयो। यी बाहिर आइरहेका समाचार अनुसार त्यसले बेल्जियमलाई समात्यो, त्यसले चाहिँ स्विट्जरल्यान्डलाई समातेको छ, त्यो स्विडेनतिर अगाडि बढिरहेको छ र यो एक खालको उथल जस्तो उनको भाषा युरोपियन अमेरिकनहरूको संसारको अहिले उथलपुथललाई हेर्ने हो भने उनको भाषा टेक्टोनिक मुभ भन्छन् हैन। त्यो शब्द साह्रै महत्त्वपूर्ण छ, मलाई पनि लाग्छ धेरै महत्त्वपूर्ण छ। संसार टेक्टोनिक उथलपुथलको दिशामा गयो अथवा टेक्टोनिक उथलपुथल भनेको जस्तो भूगर्भीय चट्टानहरू हुन्छ नि, जस्तो हामी जस्तो इन्डियन कन्टिनेन्ट उपमहाद्वीप भन्छौँ नि हामी, यो एउटा चट्टान हो, एउटा टेक्टोनिक हो हैन, प्लेट हो, एउटा प्लेट हो, टेक्टोनिक प्लेट हो। अब यो प्लेट एउटा ठाउँबाट अर्को ठाउँमा सर्न थाल्यो, समस्या यहाँबाट आइरहेछ हैन। भनेपछि जो मूल जग हो, जो टेक्टोनिक प्लेट हो नि पृथ्वीमा, यस्ता धेरै प्लेटहरू छन्, त्यसले आफ्नो पोजिसन नै बदल्न जब सुरु गर्छ त्यसले प्रलयकाली भूकम्प ल्याउँछ। बस त्यति हो। अहिले चाहिँ पश्चिमी जगतमा देखा परेको यो उथलपुथल जो छ नि, यो टेक्टोनिक परिवर्तनको चाहिँ सङ्केत हो। उनको जो जग थियो त्यो जग चाहिँ हल्लियो, चर्मराउन थाल्यो, ठुलो भूकम्प आउन थाल्यो। यसले छेद विच्छेद बनाउँछ, युरोपलाई मात्रै होइन अमेरिकालाई पनि बनाउँछ र त्यसको पहिलो सङ्केत फ्रान्सबाट देखिन सुरु गरेको छ। यसलाई दमनबाट कुनै तरिकाबाट अलिकति अवरोध पार्न सकिएला, अवरोध मात्रै पार्न सकेला, रोक्न असम्भव छ, किन त्यो विरोधाभासको शिकार युरोपियन मुलुक भइ नै सकेको छ। अब त्यो एउटा निषेधकारी द्वन्द्वमा जान अनिवार्य छ। मैले भने नि उनको थट नै त्यही भइसकेपछि एउटा निषेधकारी द्वन्द्वमा यो जान्छ। जातीय द्वन्द्व हुन्छ, धार्मिक सांस्कृतिक द्वन्द्वहरू हुन्छन्, नस्लीय द्वन्द्वहरू हुन्छन् र युरोप चकनाचुर हुन्छ। त्यसको लक्षण फ्रान्सबाट देखा पर्यो। हामी त्यो दुष्प्रभावको चाहिँ शिकार बन्दैछौँ, हामी सजग हौँ। जस्तो नवोदारवादको शिकार फ्रान्स जे भयो त्यो शिकार नेपाल पनि भएको छ। एउटा अर्को कुरा, उनीहरूले माइग्रेसनको समस्या एक कोणबाट उठाइरहेछन्, अहिले त विस्फोट भएर उठाइरहेछन् हैन। हामी कहाँ अर्को कोणबाट आइरहेछ। जस्तो यी नागरिकता ऐन, यी मैले पाएको तथ्याङ्क अनुसार इन्डियनहरूका केही कुराहरू सुन्ने हो भने यो अहिले 17 लाख विशुद्ध इन्डियनले नागरिकता लिँदैछन्। यो ऐन प्रमाणीकरण भएपछि जुन इन्डियनले जन्मको आधारमा नागरिकता ऐन लिएका थिए तिनका सन्तान 17 लाखले नेपाली नागरिकता लिएछन्। हामी त्यो समस्यामा फैसक्यौँ अब हैन। उनले आप्रवासन भन्छन् या नागरिकता ऐनबाट त्यो समस्या ल्याइराखे। त्यसकारणले त्यो भोलि नेपाललाई कस्तो ठाउँमा पुर्याउँछ यो हामीले सोच्ने र बहस गर्ने र यसका विरुद्धमा कसरी जाने भन्ने सोच्ने कुरा हो। त्यसकारणले हामीले उथलपुथलहरूलाई विशुद्ध चाहिँ त्यो अरू देशका हुन्, फ्रान्सका हुन्, भोलि जर्मनी होला, पर्सि अमेरिका होला, अथवा चाहिँ पर्सि निकोर्सी रुसमा होला आदि इत्यादि अर्का देशका हुन् भनेर हेर्न हुँदैन। त्यो घातक हुन्छ हाम्रो निम्ति। किन? यो प्रवृत्ति हो, विश्वको विकासको एउटा प्रवृत्ति हो, एउटा रुझान हो हैन। यो वे हो हैन, एउटा वे हो, दुनियाँको वे हो, कतातिर गइरहेछ संसार। त्यसकारण यो वेसँग हामी पनि जोडिएका छौँ, हामी पनि बाँधिएका छौँ। यो संसारको उथलपुथल जुन लयमा जुन दिशातिर जान्छ, नेपाल पनि त्यही दिशातिर जान्छ। त्यो दिशा आत्मघाती, प्रलयकाली र विस्फोट हाम्रो निम्ति चाहिँ भयानक नहोस् हामीले गर्ने कोसिस हो। यसको सामना कसरी गर्ने, यो अपराधी जत्थासँग हामी कसरी भिड्ने, छिटोभन्दा छिटो यससँग कसरी भिड्ने, हामी सबैको ध्यान त्यतातिर जान एकदमै जरुरी छ।